नमस्कार दर्शकवृन्द, हाम्रो यस दृष्टिकोण कार्यक्रममा हामीलाई संसारभरबाट हेरिनुभएका इन्टरनेट युट्युब मार्फत र टेलिभिजन सेट अगाडि बसेर हेर्नुभएका सम्पूर्ण आदरणीय आत्मीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्तराम केसी यस दृष्टिकोण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले सदा चाहिँ विभिन्न व्यक्तित्वहरूको दृष्टिकोण लिने कार्यक्रम आज पनि हामी यसको अर्को श्रृङ्खलाको रूपमा उपस्थित भइसकेका छौँ। दृष्टिकोण हाम्रो नेपाल तराई पहाड र हिमालले हिमालको एउटा भूमि जियोग्राफी यसको आफ्नै विशेषता छ, आफ्नै महत्त्व छ। हिमालमा बस्ने हिमालको भूगोल र त्यहाँ बस्ने विभिन्न जाति जनजातिहरू छन्, धेरै जनजातिहरू छन्। त्यस्तै गरी पहाडमा त्यस्तै किसिमका विविध जात जाति जनजातिहरू बस्दछन् र त्यहाँका रहन सहन संस्कृति, त्यहाँको समस्या, त्यहाँको फाइदा उपयोगिता, त्यसको चाहिँ शक्ति त्यही प्रकारको छ। र तराई हाम्रो तराई अन्नको भण्डार, तराई हाम्रो समथर भूमि, त्यहाँ पनि विभिन्न जाति जनजाति र जनसङ्ख्याको आधा भाग तराई मधेसमा रहन्छन्। हामीले हाम्रो पत्रकारिता हाम्रो मिडियामा काम गरिरहँदा हामीले सबै पक्षलाई एउटा समावेशी लोकतन्त्रपछि लोकतन्त्र समावेशी लोकतन्त्रको हाम्रो राज्यको हाम्रो संविधानको अवधारणा हो र त्यो संविधानले तोकेको छ कि समावेशी पनि हामी समावेशी चुकिरहेको थियो, समावेशमा हरेक पक्षलाई समावेश गर्न सकिरहेको थिएन राज्यले। त्यसमा विभिन्न उत्पीडनहरू, विभिन्न पिछडा वर्गहरू, विभिन्न समस्याहरू आइलाग्यो। त्यसकारण विभिन्न आन्दोलनबाट लोकतन्त्रको स्थापना गर्दै समावेशिता पनि आजको मूल विषयवस्तु भएको हुनाले मैले आजको यस्तो विशेष अतिथिको रूपमा हामीले तराई मधेसको समस्यालाई अथवा पिछडा वर्गको समस्यालाई समेट्ने गरी एकजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरिसकेको छु। यसलाई केही लम्ब्याए आदरणीय दर्शकवृन्द, मैले विशेष आज अतिथि हामीले समावेशिताको कुरालाई यस दृष्टिकोण कार्यक्रममा समावेशीको पनि दृष्टिकोण समावेशिताको पनि दृष्टिकोण राख्ने जमर्को गरेको छु र आउनुहोस् कति पनि ढिला नगरिकन हाम्रा अतिथिलाई आमन्त्रण गरौँ। उहाँ प्रकाशमणि राउत, नेपाल पिछडा वर्ग ओबिसी विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँले विभिन्न मानवाधिकार सम्बन्धी पुरस्कारहरू प्राप्त गर्नुभएको छ। यो मानवाधिकार दिवस December 10 अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरी वैश्यवाद समाजद्वारा उत्कृष्ट समाजसेवी भनेर पनि उहाँलाई सम्मान गरिसकेको छ र उहाँसँग रहेर हामीले आज तराईको, मधेसको, पिछडा वर्गको र विद्यार्थीको समस्याहरूको बारेमा उहाँको दृष्टिकोण राख्ने प्रयास गरौँ। त दर्शकवृन्द, फेरि पनि भन्न चाहन्छु हाम्रा अतिथिलाई कति पनि ढिला नगरिकन स्वागत गर्नुको स्वागत छ प्रकाशजी। सर्वप्रथम पहिला त अर्नीको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वागत छ यहाँलाई। यहाँको जुन छ, अब यहाँको जुन परिचय छ, ओबिसी अथवा नेपाल पिछडा वर्ग ओबिसी विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यसको बारेमा कृपया यो नेपाल पिछडा वर्ग अथवा पिछडा वर्ग के हो यसको बारेमा कृपया हाम्रो। नेपाल पिछडा वर्ग भनेको आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले पछाडि परिएको जातलाई पिछडा वर्ग भनिन्छ। पिछडा वर्ग तपाईँको तराईमा 29 जिल्लामा बसोबास गर्दै आइरहेका छन्। 29 जिल्लामा हाल अहिले जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने टोटल जनसङ्ख्याको, नेपालको कुल जनसङ्ख्याको 18.06% जनसङ्ख्या पिछडा वर्गको रहेको छ। त्यसमध्ये हाल केही वर्ष, विगत वर्ष अगाडि मुस्लिम आयोग गठन भएर, मुस्लिम समितिहरू गठन भएर 4-5% हाराहारीमा तपाईँहरूको मुस्लिम छुटिएको रहेछ। तस्थल 14-15 लाख जनसङ्ख्या अहिले पिछडा वर्गबाट हटिएको देखिन्छ। पिछडा वर्गले तपाईँको विभिन्न जिल्लामा जिल्ला सङ्गठन खोली,
आफ्नो कार्य कामहरू गर्दै आइरहेको छ। तपाईँले 15 लाख हट्यो भने के कारण हो यो हट्नु हो 15 लाख चाहिँ के को लागि हटेको? यो मुस्लिमहरूको एउटा छुट्टै जात रहेको मुस्लिम आयोग गठन भएको हुनाले मुस्लिमलाई पिछडा वर्गबाट छुट्याएको हो। पहिला चाहिँ पिछडा वर्ग पिछडा वर्गमै थियो उसलाई छुटेको हुनाले अब 15 लाख जतिको संख्याको चाहिँ यो मुस्लिम आयोगमा अथवा मुस्लिम वर्गमा गयो हो गयो। ओके, अब जस्तो यो विद्यार्थी सङ्घ भन्नुभयो यो पिछडा वर्गको पनि विद्यार्थी हो। हजुर हजुर, त्यो विद्यार्थीहरू चाहिँ त्यो पिछडा वर्गको भयो। हजुर, यसले के काम गर्छ? अन्यायमा परेको उत्पीडनमा परेको जातै हो यो पिछडा वर्ग, शोषणमा परेको यो पिछडा वर्गको विद्यार्थीले तपाईँको पढाइबाट वञ्चित, यदि कुनै किसिमको पढाइ सम्बन्धी समस्या छ भने हाम्रो यो सङ्गठनले उनलाई साथ सहयोग र पढाइको अवसर दिलाउने काम गर्दछ। यसमध्ये अहिले काठमाडौँ भ्यालीभित्रको कुरा गर्नुहुन्छ भने लगभग 200 को हाराहारीमा यो विद्यार्थी सङ्गठनले छात्रवृत्ति दिलाएर निजी विद्यालयमा छात्रवृत्ति उपलब्ध गराएर अध्ययन गराउँदैछ। छात्रवृत्ति 200 जति विद्यार्थी तराईको पिछडा वर्ग उनीहरूलाई चाहिँ के अरे के भन्छ सुविधा सहितको हामी हुँदैन, त्यस्तो हुँदैन। विद्यालयले लिने मासिक जुन शुल्क छ त्यो हामी लिन दिँदैनौँ। हाम्रो त्यो नेपाल सरकारले अहिले 3% निजी विद्यालयमा 3% आरक्षणको व्यवस्था गरिएको छ। त्यसमा हामी नियमपूर्वक प्रक्रिया पुगाएर 3%मा जुन त्यो आदिवासी जनजाति दलित मुस्लिम अल्पसंख्यक पिछडा वर्गलाई समेटेछ त्यो प्रक्रिया पुगाएर हामीले 3% त्यसमध्येको 3% हामीले एउटा कोटा दुईटा कोटा लिने छात्रवृत्तिको लिने गरेका छौँ। त्यो कुन लेभलदेखि कुन लेभलको हुन्छ त्यो? अहिले हामी 1 कक्षादेखि 12 कक्षासम्म छात्रवृत्ति उपलब्ध गराउँछ। 1 कक्षादेखि 12 कक्षासम्म जो पिछडा वर्गको विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराएको संख्या कति? 200 भन्नुभयो, 200 मैले अहिले अध्ययनरत छ। यो जुन पिछडा वर्ग ओबिसी भन्छ नि नेपाल यो विद्यार्थी सङ्घ, यो कहिले स्थापना भयो? यो 2055 भएको हो। ए, पुरानो, धेरै पुरानो हो। अनि यसले चाहिँ निरन्तर यो विद्यार्थी पिछडा वर्गको विद्यार्थीको हकितको लागि छात्रवृत्तिको लागि अनि कतै रोजगारीको लागि केही गरेको छ? रोजगारको लागि पिछडा वर्गले त्यस्तो केही गरेको छैन, तर लभिङ गरेर निकायहरूमा सम्पर्क गरेर दिलाउने गरेका छ। यसको कार्यालय अथवा यसको चाहिँ केन्द्रीय कार्यालय भनौँ, यसको चाहिँ त्यो केन्द्रीय कार्यालय कोटेश्वर हो अहिले हाल, अनि सम्पर्क कार्यालय हनुमानथान सिंहदरबार। अब तपाईँ त तराईबाट हुनुहुन्छ, अब तराईबाट अलिकति तराईतिरको हामीले हाम्रो टिमले चाहिँ नेपालको सबै जिल्ला 77 जिल्ला पैदल भ्रमण गर्ने क्रममा सबै तराईका जिल्लाहरू पनि पुगेका छौँ। पैदलै पैदल भ्रमण गरेका छौँ, म सरबस्तीदेखि लिएर त्यहाँ पिछडीका अब वर्ग समुदायदेखि लिएर सबै ठाउँमा पैदल यात्रा गरेका थियौँ। हजुर, हामीले सबै देशलाई चाहिँ घुमिरहँदाखेरि तराई भनेको समथर जमिन, त्यहाँ उर्वर भूमि, धेरै विकास होला, भारतको चाहिँ एकदमै छिमेकी भन्ठानेको, कोही कोही केही केही ठाउँहरूमा सहरहरूमा जस्ता छ जस्तो बुडवल, अब यतापट्टि रूपन्देहीका केही जिल्ला उहरू, र यतापट्टि वीरगन्ज विराटनगरका केही भागहरू, विराटनगर त केही अब सहर बसेको छ, तर अधिकांश गाउँ भूमि अब त्यहाँ न टोयलेट छ, न बाटो छ, न के छ, यति दुर्दशा। र जनकपुर, अझै जनकपुर जानकी मन्दिरको हामी पठक पछि पनि गरेँ, पहिला 20-30 वर्षदेखि जनकपुरको साइटहरू त्यस्तै देखिन्छ, तराईको सबै सर्लाही, सप्तरी, महोत्तरी, यिनीहरू जम्मै अविकास देखिन्छ, देख्यौँ हामी आफैले पनि। तपाईँ तराईको हुनुहुन्छ, त्यसकारण अब तराई मधेसको आन्दोलन भनेर मधेस भनौँ तराई भनौँ, अब यसमा पनि अलिकति कृपया तराई र मधेसमा के फरक छ? म यो कुरामा आउँछु फेरि, अहिले यसलाई चाहिँ तराई र मधेस प्रष्ट पार्नुपर्दा तपाईँको कुन संविधानमा तराई, संविधानमा तपाईँको तराई लेखिएको छ तर मधेस चाहिँ कहाँ लेखेछ र? तराई मात्रै छ, मधेस कहाँ लेखेछ र? तपाईँ कसलाई मधेस भन्दै हुनुहुन्छ? कुन संविधानले तपाईँको मधेस भन्दैछ? कृपया हामीलाई नि देखाउनु होला। तर
म यति भन्न चाहन्छु कि विगत दिनमा धेरै आन्दोलनहरू भयो, धेरै शहीद भए, धेरै शहादत भए। 2064 को आन्दोलन हेर्नु होला, धेरै मुद्दाहरूमा सहमति भयो, तर सहमति भयो, सम्झौता भयो, तर सम्झौताको अर्थ हुन्छ कि केही लिमिटेसन हुन्छ कि त्यो कार्बनाइनमा जानलाई। तर कुन सम्झौतामा लिमिटेसन छ र त्यो जुन लिमिटेसनै छैन त्यो सम्झौताको के अर्थ हुन्छ? कुनै पनि सम्झौता अहिले लागू भएको छैन मधेसमा। मधेस पहिला जहाँ थियो अहिले पनि त्यहाँ त्यही छ, केही कोही उपलब्धि पनि भएको छैन, उपलब्धि नै छैन, केही पनि भएको छैन मधेसमा, तराईमा। तपाईँले उपलब्ध छैन भनिरहँदाखेरि चाहिँ तराईको जस्तो विभिन्न पार्टी क्षेत्रीय पार्टीहरू गठन भयो होइन, राजनीतिको चाहिँ सम्झौताहरू भयो, विभिन्न मुद्दाका सम्झौताहरू भए, नेताहरू पनि धेरै नै निस्किए, जस्तो उपेन्द्र यादवदेखि लिएर गएर महन्त ठाकुरहरू त अझै पुरानो नेता भएर पनि महन्त ठाकुरले पनि तराईमा निश्चित आन्दोलन गर्नुभयो। विशेष गरी त उदयमान भनेको चाहिँ विशेष उपेन्द्र यादव जो चाहिँ ठुलै उप प्रधानमन्त्रीसम्म पटक पटक हुनुभयो, त्यस्तै गरी चाहिँ विभिन्न चाहिँ समूहहरू बन्यो, पछिल्लो पटक आएर चाहिँ तपाईँ आफै पनि राउत हुनुहुन्छ, सिके राउत उदयमान हुनुभयो। अब तराई चाहिँ अहिले यो जुन तराईको आन्दोलन मधेसको मधेस भनौँ न मधेस आन्दोलनको विभिन्न रहँदाखेरि तपाईँ भनिरहनुहुन्छ कि केही पनि चाहिँ उपलब्धि भएन, यत्रो चाहिँ वर्ष 64 भनेको चाहिँ आज 12 वर्ष भयो नि, 12 वर्ष भयो, मधेस आन्दोलन भनेको 64 साल, 64 हो, ठुलो जर्जर 63 64 63 जनआन्दोलन भयो, त्यसपछि चाहिँ 64 चाहिँ मधेस आन्दोलन भयो, विशेष 64 नै फोकस गरिन्छ, आज 12 वर्ष भन्दा बढी भयो, तपाईँ त उपलब्धि नै छैन भन्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो आजको मितिभन्दा 40 वर्ष पहिला नै जुन सिँचाइको संरचना भएको थियो त्यो अहिलेसम्म त्यही ठाउँमा छ, केही प्रगति उन्नति सिँचाइको संरचना केही पनि परिवर्तन भएको छैन, अनि 40 वर्ष पहिला जुन निर्माण भयो जस्तो थियो अहिले पनि त्यस्तै छ। बेरोजगारी हो हेर्नुहोस्, तपाईँको अहिले त्यहाँको जमिन मरिभूमि बन्न लागेको छ हेर्नु, त्यहाँ उन्न बालीहरू जुन छ त्यो अहिले जर्जर मरमर हुन लागेको छ, माथिको पानीले तपाईँको जमिनहरूको व्यवस्थापन गर्दैछ, उब्जाउ दिँदैछ, तर खोइ सरकारले के गर्न सकेको छ, सिँचाइ कहाँ छ र के छ, के गर्नुभएको छ र अहिले 40 वर्ष बित्यो, 40 वर्षसम्म पहिला जुन संरचना थियो त्यो संरचना अहिले पनि छ। हामी चाहन्छौँ नयाँ ढङ्गबाट विकास होस्, नयाँ कायम होस्, मधेस तराई तपाईँको मरुभूमि बन्न लागेछ, त्योबाट रोकथाम होस् भने म चाहन्छु। अब यो बडो मैले अघि नै पनि भनेको थिएँ कि तराई एकदमै विकास त हुनुपर्ने समथर जमिनमा चाहिँ यातायातदेखि लिएर गएर सिँचाइ, तपाईँको सिँचाइको समस्या, अब सरकारी चाहिँ जुन विद्यालयदेखि लिएर चाहिँ कलेज स्कुल कलेजहरूको अवस्था, बाटोको अवस्था यावत चाहिँ नाजुक अवस्था भइरहँदाखेरि तपाईँले के देख्नुहुन्छ? एउटा विद्यार्थी नेता हुनुहुन्छ तपाईँ, विद्यार्थी सङ्गठनको पिछडा वर्गको, यो समस्या के नेताको नेतृत्व तराईबाट त्यहीँको जो त्यहाँबाट नेता निस्किनु भयो कि राष्ट्रमा केही सम्बोधन गर्न नसकेको, केही कुरा राख्न नसकेको, के समस्या देख्नुहुन्छ त तपाईँ युवा विद्यार्थी? यहाँ के छ भने सरकार निर्माण त हुन्छ, सरकारमा त सहभागी हुन्छ, तर केही पनि प्रस्ताव कानुन विधेयक जे जति छ केही गर्न सक्छ र केही पास हुन सक्यो अहिलेसम्म? तस्थ म यो लास्टमा के भन्न चाहन्छु भने यो सरकारले जुन मधेसीहरूलाई सरकारमा ल्याइयो, मधेस दल केन्द्रित पार्टीहरू समावेश भयो यो सरकारमा, शासक वर्गले खाएको बचेको जुन भाग हुन्छ नि त्यो दिने हो हामीलाई, मधेसी वर्गलाई, मधेसी पार्टीलाई, मधेसी जनतालाई। म त यो भन्न चाहन्छु कि सरकारमा जानु नै हुँदैन, सरकारमा गयो यही दशा हुन्छ, सरकारमा जानु हुँदैन, तर सरकारले ब्यालेन्स मिलाउनलाई, राजनीतिक ब्यालेन्स मिलाउनलाई आतंकारी आन्दोलनकारी जस्ता पार्टीलाई सरकारमा समावेश कुनै न कुनै रूपले त गर्छ,
त्यही त तपाईँ अब नेताहरू त जन्मे, नेताहरू त आए, सत्तामा त केही नेताहरू पुगे होइन, पछिल्लो पटक यति गर्दै रहँदाखेरि सिके राउतको जुन विद्रोह थियो हजुर त्यो पनि अन्त भयो, अन्त भयो। अब यहाँ केही अब के समस्या के, अब त्यसको समाधान के देख्नुहुन्छ तपाईँ? सिके राउत तपाईँ अलिकति सिके राउतको बारेमा पनि भन्नुहोस् न, किन उनले चाहिँ सम्झौता गरेर त्यत्रो विद्रोह नै गरिराखेका थिए भनौँ, चाहिँ पृथकतावादी भनेर पनि उनलाई चाहिँ कुरो आएको थियो, काम भयो भनेर अहिले अब सम्झौता गरेर अब तराईको कुराहरू, तराईका चाहिँ जुन मधेसका जस्ताको समस्या तपाईँले जिउको त्यो देख्ने त्यस्तै देखिन्छ। अब कुरा बुझ्दाखेरि तपाईँहरूबाटै लिने हो हामीले होइन, विकास त पछि परेकै छ। त्यस्तो योजना 2 वर्ष अगाडि गएको थिएँ म चाहिँ यता पूर्वी तराई, 2 वर्ष अब यता त म गएको छैन, 2 वर्ष अगाडि जाँदाखेरि त्यो 51-52-25 वर्ष अगाडि जाँदा र 2 वर्ष अगाडि जाँदा उस्तै थियो हजुर होइन, तपाईँको भनाइ परिवर्तन त केही आएको छैन, विकासको नाममा परिवर्तन केही पनि भएको छैन। बरु त्यहाँको मधेसी जनताहरू सहित भएको छ, रहेको छ, सम्झौताहरू भएको छ, एग्रिमेन्टहरू भएको छ, तर एउटा पनि कार्यान्वयनमा ल्याउन सकेको छैन हाम्रो नेताहरू के अरे पार्टीहरूले। पार्टी अब त विभिन्न अब ठुला दलकै पार्टीहरू, सत्ताधारीका पार्टीहरूको पनि त नेता त्यहीँबाट आएका छन् हो, अब सत्ताधारी होस् या विपक्षी होस् त्यहीँबाटै आएका छन्, अनि त्यही क्षेत्रीय नेताहरू पनि त्यही तराई मधेसबाटै नेताहरू पनि बनेका छन्। तपाईँको एउटा विद्यार्थी एउटा सचेत नागरिकको हिसाबले चाहिँ समस्या कहाँ गएर के हुनुपर्ने भन्ने देख्नुहुन्छ? अब हेर्नुहोस्, प्रदेश सरकारले सर्वप्रथम पहिला नियम बनाउनु पर्छ। नियम के बनाउनु पर्छ भने बजेट कहाँ विनियोजन हुँदैछ, बजेट केमा खर्च हुँदैछ, बजेट कहाँ जाँदैछ, यदि त्यसको निकाय यदि तपाईँ बनाउनुहुन्न, त्यसलाई मूल्याङ्कन गर्ने समिति बनाउनुहुन्न भने त्यहाँ भ्रष्टाचारी निम्तिन्छ, त्यहाँ भ्रष्टाचारी हुन्छ। त्यो भएर म प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, केन्द्र सरकारलाई के भन्छु, बजेट तपाईँहरू दिनुहुन्छ, दिल खोलेर दिनुहुन्छ, काम गर्छ जनताले, कार्यकर्ताले गर्छ, तर त्यसको मूल्याङ्कन गर्ने समिति बनाउनु पर्ने जरुरी देखिया छ, र यदि समिति बनाउनुहुन्न भने भ्रष्टाचारी त्यहाँ निम्तिन्छ। ओके, अब तपाईँ केही अलिकति व्यक्तिगत कुरामा पनि जाउँ है। हजुर, तपाईँ चाहिँ मानव अधिकार पुरस्कार, मानव अधिकार दिवस डिसेम्बर 10 कुन कुन 18-19 2000 कतिमा लिनुभएको, 2019 2001 भनौँ न, 2071 सालमा हजुर लिनुभयो। त्यो भनेको डिसेम्बर 10 कुन, अब कुन पर्यो, 71 होइन कि ऊ चाहिँ 71 हो, इङ्ग्लिस चाहिँ 2019 को 19 होइन, तपाईँ 19 त अहिले भर्खर आउँदैछ त, 71 होइन 76 डिसेम्बर 10 अस्तिको डिसेम्बर 10 हजुर, 71 होइन कि 2076 अहिले चाहिँ विक्रमसम्म 2076 2019 भने 2019 डिसेम्बर 10 पाउनुभयो। हजुर हजुर, अब यो तपाईँले के गरे बापत यसको बारेमा अलिकति, यो के अन्तर्राष्ट्रिय पुरस्कार हो? अन्तर्राष्ट्रिय पुरस्कार हो, तपाईँ जस्तो विद्यार्थीलाई एउटा चाहिँ मानवाधिकार दिवसको अवसर पारेर कहाँ दियो, के भनेर दियो, कतिजनाले पायो, यसको बारेमा अलिकति के? नेपालमा विभिन्न किसिमका वर्गलाई मैले सहयोग गर्दै आइरहेको छु, मानवाधिकारको क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, अन्य क्षेत्रमा होस्, म धेरै जसो जनतालाई, असहाय, पीडित, गरिब, अनाथ व्यक्तिलाई म सहयोग गर्दै आइरहेको छु। जस्तै तपाईँले एउटा इक्जाम्पल लिन सक्नुहुन्छ, अहिले म हाल 200 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेर विद्यार्थीहरू अध्ययन गर्दैछन् र यो प्रक्रिया जारी नै छ, अझै केही वर्षसम्म म बसुन्जेलसम्म, पिछडा वर्गमा बसुन्जेलसम्म यो प्रक्रिया निरन्तर जारी रहनेछ। यो कार्य गरे बापत नेसनल एन्टी क्राइम एन्ड ह्युमन राइट्स काउन्सिल अफ इन्डियाले नेपालमा सामाजिक रूपमा यो काम गर्दैछ, यसलाई हामीले सम्मान गर्नुपर्दछ भनेर हामीलाई निम्तो पठायो, हामी त्यो निम्तोलाई स्वीकार गरेर दिल्ली केरलाको केरलामा गएर सम्मान पाएको हो। कतिजना हो यो? तपाईँको नियरली
50 जनाले पायो तर 11 मूलको व्यक्तिहरु सहभागी भएको थियो 11 देशको सहभागिता थियो हजुर त्यसमा 50 जनाले पायो नेपालबाट कतिले पायो नेपालबाट 2 जनाले जम्मा 2 जना 2 जनाले म र एउटा बाबुराम अर्याल भन्ने व्यक्तिले पायो प्रकाशमणि राउत र बाबुराम अर्याल 2 जनाले यो अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरे प्राप्त गरे यो समाज पछडेको वर्ग मानव अधिकारको क्षेत्रमा काम गरे बापत बापतको चाहिँ त्यो पुरस्कारबाट पुरस्कृत हुनुभयो तपाईलाई ढिलाइ भए पनि बधाई छ प्रकाश जी थ्यांक यू सर हाम्रो मिडियाबाट पनि र अब तपाई उत्कृष्ट समाजसेवी भनेर पनि पुरस्कार पाउनु भएको रहेछ यो चाहिँ यसको बारेमा पनि म नेपालमा विभिन्न संघ संस्थाहरुमा आबद्ध भएर काम गर्दै आइरहेको छु काम गर्दाखेरि कतिपय कामहरुमा सफल भइन्छ कतिमा असफल भइन्छ सफल कामहरुलाई मूल्यांकन गरेर संस्थाहरुले नेपालका एनजीओहरुले सामाजिक क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरुले मलाई सम्मानको लागि निम्तो पठाउँछ प्रशंसा पत्र दिन्छ मायाको चिन्ह प्रदान गर्छ लगायतका कामहरु गर्छ ओके तपाईलाई चाहिँ त्यो पुरस्कारहरु भनेर प्राप्त गरे र अब तपाईलाई मैले फेरि पनि अलिकति मधेसकै समस्या अथवा मधेसकै बारेमा हजुर सोध्न चाहे अहिले अब तपाई एउटा युवा विद्यार्थी भएको हिसाबले मधेसकै राजनीतिसँग पनि चासो राख्नु चासो राख्नु हो अनि अहिले जुन हाम्रो उपेन्द्र यादव जीले चाहिँ जस्तो सरकारबाट बाहिरियो त्यसको बारेमा केही जानकारी अथवा केही व्याख्या छ तपाईको म त के भन्न चाहन्छु यो त सरकारमा जानु नै हुँदैन थियो तर एक त सहभागी भयो त्यही एउटा सबभन्दा ठूलो गल्ती हो सहभागी हुनु पनि गल्ती हो गल्ती हो किन र जब तपाई सम्झौता गर्नुहुन्छ जब सम्झौता तपाईको लागू नै हुँदैन भने तपाईको सम्झौताको कुनै अर्थै छैन भने तपाईले गरेको विगतको आन्दोलनले केही महत्वै लिएन भने तपाई सरकारमा गएर के औचित्य पाउनुहुन्छ हो लालची आफ्नो व्यक्तिगत स्वार्थको लागि तपाई सरकारमा सहभागी भएछ त तपाईको व्यक्तिगत फाइदा भयो तर समग्र मधेसमा मधेसी जनतालाई केही पनि उपलब्धि भएको छैन अहिलेसम्म जहाँ पहिला मधेस थियो तराई थियो अहिले पनि त्यही अवस्थामा छ बरु त्यो भन्दा अझै जर्जर अवस्थामा मधेस पुग्दै छ म यति भन्न चाहन्छु त्यसकारण पनि अब वहाँ जानु हुन्न थियो भन्ने तपाईको लजिक भनाई छ हो अब यसले के फरक पार्छ उहाँले जुन जुन राजनीति के रे चाहिँ राजीनामा दिएर बाहिर आउनु भयो भनौं हैन हजुर यसमा तराईको आन्दोलन अथवा मधेसको आन्दोलनमा अथवा केही फरक पार्ने देख्नु भएको छ अब फेरि त्यही हुने हो 2062-63 को आन्दोलनले जुन रूप लिया थियो फेरि मधेसमा उपेन्द्र यादवको पार्टीले सहभागी हुन्छ मधेसमा राजनीति गर्ने क्रममा मधेसी जनतालाई शहीद बनाउँछ आन्दोलनमा ल्याउँछ धेरै नाना प्रकारका ललिपपहरु देखाउँछन् यसको क्रममा धेरैको फेरि ज्यान जान सक्छ जान्छ समाधान चाहिँ हुँदैन जहाँको मधेस जहाँ छ त्यही रहिरहन्छ यसको अर्थ नेताहरूले धोका दिए नेता सत्ताधारी अथवा लालची पनाले गर्दा मधेस जर्जर अवस्थामा नेताहरू त्याग पुगेन भन्नुहुन्छ पुगेन हो नेताहरू त्यागी भएन भएन अब सिके राउतको सन्दर्भमा अलिकति कुरा पठाउँ सिके राउतको बारेमा त म धेरै कुरा भन्न चाहन्न किनभने म एउटै क्षेत्रको एउटै गाउँको एउटै समाजको भएको हुनाले धेरै कुराहरू मलाई थाहा हुँदा हुँदा पनि मैले वर्णन गर्न चाहन्न किनभने सिके राउत एउटा पार्टीको पार्टी निर्माण गरेर आफ्नो काम गर्दैछ म सामाजिक अभियन्ता मानव अधिकार कर्मी भएको हुनाले मेरो आफ्नै बाटो छ तरिका छ उहाँको आफ्नै दृष्टिकोण र आफ्नो भनाइ र के रे कार्यहरू छन् त्यही भएर म यो कुरामा धेरै प्रश्न पार्न चाहन्न अब तपाईले देख्नु भएको उहाँले जुन किसिमले चाहिँ आन्दोलन एउटा विद्रोह गरिरहनु भएको छ त्यो त त्यहाँबाट त बाहिर आउनु भयो हजुर अब तपाई यस बारेमा बोल्न चाहनु बोल्न म चाहन्न अब तपाईको सामाजिक अभियानको हिसाबले अब तराई मधेस विकसित
अथवा तराईलाई सुधार्न मधेस भनौँ न हजुर विकसित हुन त्यहाँका चाहिँ मागहरू पुरा गर्नलाई के चाहिँ हुनुपर्छ भन्ने थाहा हुन्छ खासमा भ्रष्टाचारीलाई कम गर्नुपर्छ भ्रष्टाचारी कम गर्नलाई हरेक निकायमा समिति गठन गर्नुपर्छ भ्रष्टाचारी कम गर्नलाई अर्को तपाईँको त्यहाँ जुन युवाहरू अहिले विदेश पलायन भइरहेछ युवाहरूलाई रोकेर नेपालमै भनेको स्वदेशमै रोजगारीको सृजना गर्नुपर्छ सिँचाइको व्यवस्था गर्नुपर्छ यी कुराहरू यदि समाधान गर्न सक्यो भने धेरै प्रकारका अन्य समस्याहरू छन् विकृतिहरू छन् त्यो समस्याहरूलाई समाधान गर्न सक्यो भने राम्रो हुनेछ कसरी चाहिँ छ तपाईँ समाधान गर्ने बाटो यो भयो हजुर अनि कसरी समाधान गर्न सकिएला त कसले सोच्नु पर्ला यसबारे यो राज्य पक्षले सोच्नु पर्ने प्रदेश पक्षले सोच्नु पर्छ स्थानीय तहले प्रदेश सरकार पनि त छ हो होइन तपाईँको अहिले हेर्न सक्नुहुन्छ सिडिओको अन्दरमा मुख्यमन्त्री काम गर्दैछ तराईको अवस्था यस्तो छ अहिले सिडिओको अन्डरमा मुख्यमन्त्री काम गर्दैछ यो पनि कुनै यो देशमा यस्तो छ र देखाउनुहोस् तपाईँ सिडिओ नै सिडिओको अन्डरमा मुख्यमन्त्री छ मुख्यमन्त्री रहनुपर्ने त्यस्तो कानुनले होला सायद नियम ऐन कानुन नियमले त छैन तर तराईमा त्यस्तो देखिया त्यस्तो छ हो त्यहाँ गएको सिडिओले चाहिँ थर्क हरेक किसिमले बाधा अवरोध गर्छ चाहिँ मुख्यमन्त्रीलाई हो त्यो पनि एउटा मेन समस्या हो अर्को तपाईँको हेर्नुहोस् यसलाई अलिकति कोट गर्नु चाहियो प्रकाश हजुर यो बडो नौलो कुरा पनि हो यो समस्या त तपाईँ त्यहाँबाट देख्नुभयो होइन यसको बारेमा म शीर्षकै बनाएर हाम्रो उसमा पनि राख्नेछु यसलाई अलिकति बढी फोकस गरौँ यसैमा अलिकति गरौँ तपाईँले प्रत्यक्ष देख्नु भएको यो समस्या हो यो भोगिरहेछ अहिले तपाईँको मुख्यमन्त्री कार्यालयहरूमा देख्न सक्नुहुन्छ तपाईँ अनुगमन गर्नुहोस् सबै कुरा छर्लङ्गै देखिन्छ यो कुनै लुकेको कुरा होइन र मैले आफ्नो स्वार्थको लागि भनेको पनि होइन त्यसपछि त यो प्रदेश के अरे चाहिँ सङ्घ भनौँ न हजुर सङ्घीय व्यवस्था हो सङ्घीय व्यवस्था सङ्घ र प्रदेश सातवटा तोकिएर अब विशेष गरी तपाईँको जिल्ला हाम्रो कुन जिल्ला भयो सप्तरी जिल्ला भने दुई नम्बर प्रदेश दुई नम्बर प्रदेशकै त कुरा गरिराख्नु भयो हजुर हजुर दुई नम्बर प्रदेशको रामबाबु के अरे लालबाबु राउत चाहिँ मुख्यमन्त्री हुनुहुन्छ अहिले अथवा त्यहाँ चाहिँ एउटा मन्त्रालयदेखि लिएर त्यहाँ हेडक्वार्टर यसको यसले चाहिँ के नाम पनि राख्न सकेको छैन है छैन नाम राखेको छैन राजधानी राजधानी अहिले जनकपुरलाई त्यो पनि अस्थायी हो त्यो पनि चाहिँ स्थायी तोक्न सकेको छैन त्यो सांस्कृतिक पाटोको भएको हुनाले त्यसलाई जनकपुर राखियो हो अब नाम राख्ने कुरा पनि सहमतिमा पुगिसकेको छैन छैन अब अर्को त्यो सँगसँगै मैले के भन्न चाहेँ भने समस्या तपाईँले मूल जड चाहिँ एउटा जिल्लाको अर्को जड पनि म समस्या भन्न चाहन्छु तपाईँको गैर मधेसी यदि पुलिस सेना कर्मचारी त्यहाँ बस्यो भने कुनै पनि हालतमा मधेसको समृद्ध हुन सक्दैन कुनै पनि हालतमा कर्मचारी पुलिस सेना प्रहरी सेना हजुर सेना त्यहाँ रहँदासम्म कर्मचारी मुख्य भनौँ न थाई संरचना त्यहाँ कुनै पनि विकासको समृद्धि हुँदैन किन किनभने अहिले हामीले जुन प्रस्ताव ल्याउँछौँ हामीले जुन काम गर्न खोज्छौँ त्यो उहाँहरूले बाधा अर्चन गर्छ सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा सप्लेसन गर्छ लगायतका हामीलाई डिस्टर्बेन्स गर्छ त्यो भएको हुनाले समृद्ध हुन सक्दैन प्रकाशजी हजुर कर्मचारीसम्म त कुरो मिल्ला होइन कर्मचारी सकेसम्म अब बाहिरबाट आउँदा उनीहरू त्यहाँको बढी माया हुँदैन भनेर हजुर प्रहरी सेनाले त सुरक्षा र ऊ गर्ने त हो नि प्रहरी सेना त कसरी हुन्छ र सर तपाईँलाई थाहै छ यही बानेश्वरमा तपाईँको आन्दोलन हुँदा तपाईँ पानीको फोहराले स्वागत गर्ने यहाँको जनतालाई तराईमा आन्दोलन गर्दा केही पनि आफ्नो माग राख्दा तपाईँ छातीमा गोली हानेर कुरा गर्ने यही हो तपाईँको समानता विभेद छ नि प्रहरी र सेनाले विभेद छ नि जबसम्म यो प्रहरी सेना कर्मचारी गैर मधेसी त्यहाँबाट यदि हटेन भने मधेसको समृद्ध हुन सक्दैन हरेक किसिमले त्यहाँ चाहिँ मधेस त्यहीँको मान्छे अथवा मधेस हुनु पर्यो हुनु पर्यो भन्ने भनाइ तपाईँको दृष्टिकोण होइन
र हामी समयको उत्तरार्धमा नै छौँ प्रकाशजी, है हामीले अलिकति यो पिछडा वर्ग, तराई मधेसका समस्याहरू, अनि तपाईँको एउटा व्यक्तिगत, अब तपाईँ व्यक्तिगत रूपमा समाजसेवी पनि हुनुहुन्छ, अलिकति तराई मधेसको चाहिँ समस्यामा पनि चासो राख्नुभयो, मधेसको समस्या भनौँ न, मधेसको भएको हुनाले मधेसको समस्या राख्नुभयो, यो सँगसँगै तपाईँको व्यावसायिक तपाईँको अरू के गर्नुहुन्छ अलिकति? अरू हाल म पेसाले इन्जिनियर पनि हो, अहिले मेरो सामाजिक अभियानहरू चल्दैछ, चलिरहेछ, भावी योजना यही छ कि अन्यायमा परेको, असहायमा परेको, गरिब उत्पीडनमा परेको पिछडा वर्गहरूलाई न्याय दिलाउनको निमित्त विभिन्न ठाउँहरूबाट सहयोग गर्न र गर्न लगाउने यही कामलाई अझै म दुई चार वर्ष निरन्तर यो रूपमा काम गर्नुहुन्छ। बसाइ मेरो काठमाडौँ नै, घर सप्तरी पर्यो, हाल 8 वर्षदेखि म यही बसिबस्छु। त्यताको कार्यक्रम चाहिँ कसरी गर्नुहुन्छ? अब हरेक जिल्लामा हाम्रो विद्यार्थी संगठन छ, तपाईँको तराईको 29 जिल्लामा मेरो पिछडा वर्ग ओबिसी विद्यार्थी संगठन छन्, यसले निर्माण बनाउँछ, कार्यक्रम तय गर्छ, हामीलाई सूचना गर्छ, हामी त्यो कार्यक्रममा गएर त्यो कार्यक्रमलाई सफल बनाउँछौँ। त्यो सम्बन्धित ठाउँमै गर्नु, सम्बन्धित ठाउँमै गर्छ, प्रत्येक जिल्ला जिल्लामा गएर हामी के अरे गठन पनि गरेका छौँ, जिल्ला कार्य समिति गठन पनि गरेको छ र कार्यक्रम पनि प्रत्येक जिल्ला जिल्लामै गएर गर्ने गरेका छौँ। प्रकाशजी, मैले जान्न चाहेको के भने राजनीति गर्ने मान्छेहरू, समाजसेवीहरू, हामी आज हाम्रो देशको दुर्दशा, तराईको आफ्नो पिछडीको आफ्नो समस्या त तपाईँले राखि नै सक्नुभयो, हाम्रो देशभन्दा पछि स्वतन्त्र भएका पछि विकास सुरु गरेका देशहरू कहाँ पुगिसक्यो, हामी अझै त्यही पछाडि परेको छौँ। मैले आफैले यहाँ विभिन्न राजनीतिक व्यक्तित्वहरू लिएर आएर पनि दृष्टिकोण लिने गर्ने कार्यक्रम हो यो। हजुर, अब यहाँ आफू के देखिन्छ भने तपाईँ यत्रो समाजसेवा गरेर हिँड्नुपर्छ, अन्यथा मैले त्यो चाहिँ सोचेको होइन, तपाईँ क्लियर पारिदिनु भयो भने हजुर हाम्रो दर्शकहरूलाई तपाईँकै व्यक्तित्वमा देखिने कुरा हो, अहिले चाहिँ ट्रान्सपेरेन्सी एउटा पारदर्शिताको पनि कुरा भइरहेको छ, तपाईँ यसरी चाहिँ समाजसेवा र जनताको लागि अरूको लागि गर्नका लागि तपाईँ खटिनुपर्छ, तपाईँको आफ्नो जीवनचर्या, परिवार, आर्थिक स्थितिहरूको पनि कुरा हुन्छ, हजुर हजुर, यसमा चाहिँ कसरी धान्नुहुन्छ भन्नु खोजेको क्या मैले? आर्थिक स्थिति मेरो एकदम परिवारको अवस्था हेर्दा त नाजुकै छ, तर दाजुभाइ आमा बुवाहरूको सहयोगले मलाई सहयोग बिस्तारै आउँछ। तपाईँ अनम्यारिड हुनु? म अनम्यारिड हो, त्यो भएर मलाई त्यो घर परिवारको खासै टेन्सन पनि लिनु परेको छैन, घर परिवारबाट मलाई पुग्ने जति सहयोगहरू आइरहेछ निरन्तर, त्यो भएर खासै मैले त्यो रोजगारतिर ध्यान दिएन, सक्ने जति आफूले समाजसेवीको रूपमा काम गर्ने हो, धेरैभन्दा धेरैलाई सहयोग गर्ने हो मैले अपेक्षा राखेको छु। तपाईँ जस्तो योद्धा एउटा चाहिँ हामीले खोजेको भने कि समाजसेवा गर्ने, राजनीति गर्ने मान्छेहरू त्यसलाई पेसाको रूपमा होइन सेवाको रूपमा मात्रै मात्रै विशुद्ध पेसाको रूपमा हेऱ्यो भने के हुन्छ भने अब त्यहाँ भ्रष्टाचार मौलाउनु भयो, स्वयं अब भ्रष्टाचारको विरोध गर्नेहरूले के गरिरहेछन् भने नि हामीले ऊ आफैबाट भ्रष्टाचार भइरहेछ होइन, ऊ कतै त बाँच्नु पर्यो, कतै सेटल हुनु पर्यो, कतै चाहिँ खानु पर्यो, व्यवहार त मिलाउनु पर्यो नि, हिँड्नु पर्यो, घुम्नु पर्यो, सबै कुरा चाहिँ तपाईँ जस्तो बाइकमा आउनुभयो पेट्रोल हाल्नै पर्यो, तपाईँ भरे गएर बस्नुहुन्छ, डेरा भाडा तिर्नै पर्यो, कपडा लाउनै पर्यो, अब यो चाहिँ कहाँबाट आउँछ त भनेर भन्ने स्रोत क्लियर तपाईँ क्लियर हुनुभयो। अब जस्तो मैले एकजना राजनीतिकै महिला हुनुहुन्छ, तपाईँ राजनीति गर्ने नि मेरो सम्पूर्ण भर्खर हुनुहुन्छ, सम्पूर्ण जीवन तपाईँको जीवन कसरी धान्नुहुन्छ त? मेरो पुर्ख्यौली सम्पत्ति छ, मेरो बाबा आमाले चाहिँ धान्नुहुन्छ, मेरो गार्जेनहरूले परिवारले पनि धानेको हुनाले म राजनीति गर्न म खुल्ला खुल्ला म स्वतन्त्र छु भनेर भन्नुभयो जस्तै तपाईँले पनि जुन आफ्नो कुरा प्रश्न राख्नुभयो त्यसको लागि धन्यवाद। र केही अन्तिममा जाँदा जाँदै तपाईँलाई केही सन्देश केही बोलौँ जसरी केही राखौँ भन्ने विचार त्यो मनमा आइरहेको पनि होला, कृपया अन्तिममा एउटा सन्देश हुन्छ नि तपाईँको आफ्नो जुन एउटा यसको आजको निचोडलाई कृपया। उत्पीडनमा परेको, अन्यायमा परेको जात जाति वर्गहरूलाई मैले 5 वर्षदेखि सहयोग गर्दै आइरहेको छु, यदि कोही अझै व्यक्ति सङ्घ संस्था यदि त्यस्तो अन्यायमा शोषणमा समस्यामा छ भने हामी कहाँ कृपया आउनुहोला, हामी हनुमान थानमा छ पिछडा वर्ग
अफिस त्यहाँ आएर हामीलाई सम्पर्क गर्दा हुन्छ र अन्यायमा परेको जति पनि जात जातिहरू छन् वर्ग छन् व्यक्ति छन् त्यो हामी कहाँ आउनु होला हाम्रो संस्थामा सम्पर्क राख्नु होला हामीले सक्ने सहयोग जनतालाई सहयोग गर्नेछौँ भविष्यमा तपाईँहरूको साथ सहयोग यदि हामी माझ रहिरह्यो भने हजारौँ व्यक्तिलाई हामीले सहयोग गर्ने अपेक्षा बोकेका छौँ र सहयोग गर्नेछौँ वाचा गर्न म चाहन्छु हजुर तपाईँले यति गर्दा गर्दै हामीले के एउटा सहयोग उपलब्ध तपाईँले चाहिँ हाम्रो युट्युबमा आउँछ यो हजुर युट्युबमा तर तपाईँले कमेन्ट गरेर तपाईँको सम्पर्क फोन नम्बरहरू युट्युब जुन आउँछ फेसबुक लाइभ भइरहेको छ सेयर गरौँला त्यसको तल कमेन्टमा तपाईँले आफ्नो सम्पर्क राखिदिएर यसमा सम्पर्क गर्नुहुन भनेर पनि गर्न सक्नुहुन्छ आइदि आउनुभयो तपाईँ एउटा सामाजिक अभियन्ता एउटा समाजसेवाबाट पुरस्कृत पनि हुनुभएको एउटा सम्मानित व्यक्तित्व युवा हुनुहुन्छ आउनुभयो महत्त्वपूर्ण समय दिएर हाम्रो टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ प्रकाशजी हजुरलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन हामीले अघि नै भने कि हामी समावेशी लोकतन्त्र गणतन्त्रको अवस्थामा हरेक पक्ष तराईबाट मधेस तराईबाट पहाडबाट हिमालबाट जाति जनजाति महिला उत्पीडित पिछडा वर्ग विभिन्न पक्षको समावेशिता राज्यको एउटा अवधारणा हो राज्यले त्यसलाई चाहिँ निरन्तर अगाडि बढाइरहेको सन्दर्भमा हामीले हाम्रो मिडिया मार्फत पनि अरण्यको टेलिभिजनले पनि दृष्टिकोण कार्यक्रममा हामीले तराई मधेसका मूलका व्यक्तित्व र पिछडा वर्गको एउटा विद्यार्थी सङ्गठनको अध्यक्षलाई आमन्त्रण गरेर उहाँसँग अन्तरङ्ग उहाँको समस्या र उहाँको दृष्टिकोण भिजन राखिसकेका छौँ फेरि पनि यस्ता महत्त्वपूर्ण विषयहरू लिएर आउने आगामी दिनहरूमा वाचाका साथ आएर टेलिभिजन सेट अगाडि र हाम्रो युट्युब मार्फत हेरिदिनु भएकोमा यहाँ आदरणीय दर्शक महानुभावहरूलाई हाम्रो सम्पूर्ण अरण्यको टेलिभिजन क्यामेराका साथीहरू लगायत सम्पूर्ण युनिट र म कार्यक्रम प्रस्तुत अनन्तराम केसी यहाँहरूबाट अहिले पनि हाम्रा अतिथिलाई प्रकाशमणि राउतजीलाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा चाहन्छु।